नमस्ते सबैजना उपस्थित यो स्क्रिनमा उपस्थित हुनुहुने नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्ष श्री कृष्णप्रसाद आचार्यज्यू, यसै गरी संस्थाका उपाध्यक्ष श्री मदन कृष्ण शर्माज्यू, यसै गरी आइक्यानका निवर्तमान अध्यक्ष पार्षद तथा आइटी कमिटीका चेयरम्यान श्री जगन्नाथ उपाध्यायज्यू, यसै गरी आइक्यानका एक्जिक्युटिभ डाइरेक्टर सञ्जय कुमार सिन्हाज्यू र आज हामीसँग यो डिजिटल सिग्नेचर एन्ड अनलाइन ट्रेडिङ विषयक यो प्रेजेन्टेसनमा एज ए स्पिकर रहनुहुने विप्लव मान सिंहज्यू र आइटीको हाम्रो वसन्तजी लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरी अनलाइन मार्फत जोडिनुहुने सम्पूर्ण सहभागीज्यूहरूलाई पनि म आइक्यानको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र आज अलिकति हामी नयाँ र अहिलेको लागि मलाई जहाँसम्म लाग्छ, हुन त मलाई पनि त्यति धेरै कुराहरू थाहा छैन, इमर्जिङ टपिकमा आज हामी डिस्कसन गर्न गइरहेको छौँ जस्तो मलाई लागिरहेको छ। अहिलेको हिसाबले पनि यो निकै नै सान्दर्भिक छ जस्तो लाग्छ, नयाँ छ, तर हाम्रो लागि अब यो जुन डिजिटल सिग्नेचर अनलाइन ट्रेडिङको जुन कुराहरू आज हामी यसमा चर्चा गर्न गइरहेको छौँ, यो निकै नै महत्त्वपूर्ण छ जस्तो मलाई लागिरहेको छ। र अब म आज हामीसँग रिसोर्स पर्सनको रूपमा हामीसँग हुनुहुन्छ विप्लव मान सिंहज्यू। यो अहिले नेपालमा आइटी सेक्टरमा उहाँको निकै नै इस्टाब्लिस्ड नाम हो र मैले धेरै पहिलादेखि उहाँको नाम मैले पनि सुन्दै आइरहेको र चिन्जान पनि भइरहेको। उहाँ चाहिँ पहिला फेडरेसन अफ कम्प्युटर एसोसिएसन अफ नेपालको उहाँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो भने यसै गरी अहिले को चेयरम्यान नेपाल सर्टिफाइङ कम्पनी को चाहिँ को चेयरम्यान हुनुहुन्छ यो डिजिटल सिग्नेचरको। र आज अलिकति हामी नयाँ र अहिलेको लागि मलाई जहाँसम्म लाग्छ, हुन त मलाई पनि त्यति धेरै कुराहरू थाहा छैन, इमर्जिङ टपिकमा आज हामी डिस्कसन गर्न गइरहेको छौँ जस्तो मलाई लागिरहेको छ। अहिलेको हिसाबले पनि यो निकै नै सान्दर्भिक छ जस्तो लाग्छ, नयाँ छ, तर हाम्रो लागि अब यो जुन डिजिटल सिग्नेचर अनलाइन ट्रेडिङको जुन कुराहरू आज हामी यसमा चर्चा गर्न गइरहेको छौँ, यो निकै नै महत्त्वपूर्ण छ जस्तो मलाई लागिरहेको छ। र अब म आज हामीसँग रिसोर्स पर्सनको रूपमा हामीसँग हुनुहुन्छ विप्लव मान सिंहज्यू। यो अहिले नेपालमा आइटी सेक्टरमा उहाँको निकै नै इस्टाब्लिस्ड नाम हो र मैले धेरै पहिलादेखि उहाँको नाम मैले पनि सुन्दै आइरहेको र चिन्जान पनि भइरहेको। उहाँ चाहिँ पहिला फेडरेसन अफ कम्प्युटर एसोसिएसन अफ नेपालको उहाँ पूर्व अध्यक्ष हुनुहुन्थ्यो भने यसै गरी अहिले को चेयरम्यान नेपाल सर्टिफाइङ कम्पनी को चाहिँ को चेयरम्यान हुनुहुन्छ यो डिजिटल सिग्नेचरको। र अब म धेरै ढिला नगरिकनै अब उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आजको कार्यक्रमको बारेमा छोटो आफ्नो भनाइ राखिदिनु हुनको लागि म संस्थाका निवर्तमान अध्यक्ष पार्षद तथा आइटी कमिटीका चेयरम्यान श्री जगन्नाथ उपाध्याय निरौला सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद विनोदजी। यस वेबिनारमा सहभागी हुनुहुने आइक्यान अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, एक्जिक्युटिभ डाइरेक्टर, त्यसै गरी हाम्रो रिसोर्स पर्सन विप्लव मान सिंहज्यू र आइटी कमिटी जुन यसलाई चाहिँ सहकार्य गर्नुभएको छ वसन्तजी, र यहाँ यो वेबिनारमा चाहिँ पार्टिसिपेट हुने सम्पूर्ण मेम्बरहरूलाई चाहिँ म आइटी कमिटीको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो चाहिँ वास्तवमा यो सान्दर्भिक यो इमर्जिङ पनि हो, एउटा चाहिँ नयाँ कन्सेप्ट पनि हो नेपालको लागि। हुन त अन्य कन्ट्रीहरूमा चाहिँ यो लागू भइसकेको छ र नेपालमा पनि एक्टले चाहिँ यसलाई चाहिँ गभर्न गरेको छ, तर इम्प्लिमेन्ट भएको छैन। र यस अर्थमा हामीले 2-3 चरणमा योभन्दा पहिला 1 वर्ष अगाडि यो आइआरडीसँग पनि कुरा गरेको थियौँ। आइआरडी पनि यसमा चाहिँ यो डिजिटल सिग्नेचरमा जाने भनेर चाहिँ मोरलेस उनीहरूले चाहिँ एक्सेप्टेन्स भइसकेको छ, तर कसरी जाने के जाने भनेर उनीहरूले चाहिँ गहन अध्ययन गरिरहेको विषय पनि हो यो। त्यसैले गर्दाखेरि यो विषय चाहिँ झन् हाम्रो अब एज अ प्रोफेसनमा चाहिँ यो डिजिटल सिग्नेचरको चाहिँ अत्यन्तै अहिलेको जुन झन् अहिलेको कोभिडको कारणले पनि र यो नभए तापनि एकदमै वास्तवमा चाहिने चिज हो। तर यो अब यसको चाहिँ प्रोन्स एन्ड कोन्स हेर्नुपर्छ, कसरी यसले काम गर्छ र यसको सिक्युरिटीको के हुन्छ भन्ने कुरा पनि थाहा हाम्रा मेम्बरदेखि लिएर सबैलाई थाहा हुनुपर्छ। किनभने आइटीमा पनि हामी पनि त्यति एकदमै एक्सपर्ट होइन। अब अहिले हाम्रो रिसोर्स पर्सनले चाहिँ यसबारेमा चाहिँ विस्तृत रूपमा चाहिँ व्याख्या गर्नुहुनेछ, त्यसबाट चाहिँ हामीले म्याक्सिमम लाभ लिन्छौँ भन्ने हामीले सोचेको छौँ र हाम्रा मेम्बरहरूले पनि
यो बारेमा चाहिँ म्याक्सिमम बेनिफिट लियौँ र यो वास्तवमा यसले चाहिँ एउटा चाहिँ डिजिटल सिग्नेचरले चाहिँ धेरै काम चाहिँ सहज हुन जान्छ। सहज इन द सेन्स कि जस्तो धेरै अर्गनाइजेसनहरूमा या हाम्रै उसमा पनि धेरै साइन गर्नुपर्ने चिजहरू हुन्छ जुन चाहिँ हरेक एक एकवटा गरेर साध्य पनि हुँदैन र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ महसुस चाहिँ हामीले पहिला एकचोटि पहिला पनि हाम्रो जस्तो सर्टिफिकेटको केस होस् या अरू ट्रेनिङका सर्टिफिकेट कुरा हुन्, यसमा चाहिँ सिग्नेचर कसरी गर्ने यो एक एक गरेर गर्दाखेरि चाहिँ धेरै टाइम कन्ज्युमिङ हुन्छ भनेर टाइम कन्ज्युमिङलाई कम पनि गर्ने, साथसाथै यसको सेक्युरिटी के त भोलि चाहिँ यसलाई चाहिँ अनइथिकल हुने हो कि भन्ने पनि कन्सर्न भएको हुनाले यसबारेमा चाहिँ विस्तृत रूपमा हाम्रा रिसोर्स पर्सनले भन्नु नै हुनेछ र यहाँहरूले चाहिँ यो जुन आजको वेबिनारबाट चाहिँ म्याक्सिमम बेनिफिट लिनुहुन्छ भन्ने मैले चाहिँ म गरेको छु, आशा गरेको छु। यति भन्दै मेरो यो सानो शब्द यहीँ टुङ्ग्याउँछु र अब टेक्निकलतिर लाग्दा बेटर हुन्छ, टाइम एकदम कन्स्टेन्ट छ। धन्यवाद। धन्यवाद रघुनाथ सर। अब म छोटोमा आफ्नो भनाइ राख्दिनु हुनको लागि ओपनिङ रिमार्क्सको लागि म संस्थाका अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्लिज कृष्ण सर। धन्यवाद विनोद सर। आइकेनका निवर्तमान अध्यक्षज्यू, आइकेनका उपाध्यक्षज्यू, एक्जिक्युटिभ डाइरेक्टरज्यू, आज विप्लवमान सर आज जुन हाम्रो रिसोर्स पर्सनको रूपमा आउनुभएको छ र उपस्थित रहनुभएका सम्पूर्ण मेम्बर साथीहरू, यो डिजिटल सिग्नेचर एउटा टेक्निकल उसमा जब हामी डिजिटल वर्ल्डमा जान्छौँ र सबै चिजहरू अनलाइन मा चाहिँ जाने अवस्थामा आउँदाखेरि डिजिटल सिग्नेचरको महत्त्व त्यहाँ आफैमा धेरै नै रहन्छ। अघि हाम्रो निवर्तमान अध्यक्षजीले भनिसक्नु भएको छ। हाम्रो प्रोफेसनमा पनि डिजिटल सिग्नेचरको महत्त्व धेरै रहन सक्छ आगामी दिनहरूमा। यी चिजहरूमा सर्टिफिकेसन गर्ने चिजहरूमा सबै कुराहरूमा हामीले गर्ने ट्रान्ज्याक्सनहरूमा अनलाइन ट्रान्ज्याक्सनको कुरा पनि छ। ती चिजहरूलाई टेक्निकल्ली कसरी गर्ने र कसरी सुरक्षित तरिकाले गर्ने र डिजिटल सिग्नेचरको युज प्रयोग र त्यसको चाहिँ सेक्युरिटी कसरी गर्ने, किनभने मिसयुज पनि हुन सक्ने रिस्क सँगै रहन्छ डिजिटल सिग्नेचरमा भने ती सबै चिजहरूलाई सेक्युर ढङ्गबाट डिजिटल सिग्नेचरको प्रयोग कसरी गर्ने र कहाँ कसरी यसको चाहिँ प्रयोग हुन सक्छ र यसले के फाइदा दिन सक्छ र प्र्याक्टिकल्ली कसरी गर्न सकिन्छ र के हुन्छ भन्ने कुरामा डिटेलमा आजको प्रेजेन्टेसन हुनेछ भन्ने मलाई लागेको छ। र मैले लामो कुरा केही पनि नराखिकन अब मेन उसमा जानुपर्छ होला र मैले सम्पूर्ण मेम्बरज्यूहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने अब हामी आइक्यान बिस्तारै टेक्नोलोजी को उसमा इन्करेज गर्ने र आफू पनि आइक्यानलाई पनि इम्प्रुभ गर्ने र मेम्बरलाई पनि टेक्नोलोजी युज गर्ने इन्करेज गर्ने स्ट्राटेजीमा अगाडि बढेका छौँ। यो चाहिँ बेसिकल्ली कोभिड-19 कै प्रभावको रूपमा पोजिटिभ प्रभावको रूपमा मैले बुझेको छु। हामीले अब एउटा चाहिँ कन्सेप्चुअल रूपमा डिस्कसन पनि गर्दैछौँ आगामी दिनमा, साथीहरूले तयार गर्दै हुनुहुन्छ र त्यो चाहिँ के भन्दाखेरि हाम्रा अडिट फर्महरूलाई अब चाहिँ कसरी कम्प्युटराइज इन्भाइरोमेन्टमा अडिट गर्ने र अडिट फर्मलाई कसरी डिजिटलाइज गर्ने भन्ने सन्दर्भमा आइक्यानले के भूमिका खेल्न सक्छ र यसको लागि कस्ता खालका चाहिँ एउटा आइक्यानकै तर्फबाट सफ्टवेयर डेभलपमेन्टमा चाहिँ भूमिका खेल्नुपर्छ कि अथवा के हुन सक्छ एउटा चाहिँ हामी यसलाई अध्ययन गर्ने क्रममा पनि छौँ। त्यो हुन सक्दाखेरि हाम्रा अफिसहरू पनि बिस्तारै डिजिटल फर्ममा हाम्रा रेकर्डहरू सबै चिजहरू डिजिटल फर्ममा नै हुँदै जानेछन् र त्यो हुँदाखेरि हाम्रा कम्युनिकेसन पनि डिजिटल फर्ममै हुँदाखेरि यो डिजिटल सिग्नेचरको महत्त्व चाहिँ त्यहाँनिर अझै बढी हुन जान्छ भन्ने मैले विश्वास लिएको छु। र आज यो चाहिँ छोटो कार्यक्रम भए पनि कन्सेप्चुअल क्ल्यारिटीको लागि यो महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु र यति भन्दै कार्यक्रमलाई अगाडि बढाउनको लागि म विनोदजीलाई अनुरोध गर्छु। धन्यवाद अध्यक्षज्यू। यहाँले भने जस्तै पक्कै पनि अब हामी पनि आइक्यान पनि बिस्तारै डिजिटलतिर नै जानुपर्ने यसको
बाध्यतादै अब लगभग सिर्जना भइसकेको कुराहरू राख्दै र केही नयाँ कुराहरू समेत र अडिट फर्महरूलाई कसरी डिजिटलाइज गर्ने भन्ने कुराहरूको समेत पनि उहाँले कुराहरू राखेर जानुभयो। धेरै धेरै धन्यवाद दिँदै अब धेरै कुराहरू नराखिकन अब म विप्लवमान सिंह सरलाई आफ्नो प्रस्तुति सुरु गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। अघि मैले भने जस्तै विप्लवमान सिंह उहाँ चाहिँ फेडरेसन अफ कम्प्युटर एसोसिएसन अफ नेपालको फर्मर प्रेसिडेन्ट हुनुहुन्छ भने उहाँ यो डिजिटल सिग्नेचरको चाहिँ सर्टिफाइङ कम्पनी नेपालको चाहिँ उहाँ कोर चेयरम्यान पनि हुनुहुन्छ। अब म उहाँलाई आफ्नो प्रस्तुति सुरु गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज। धन्यवाद। सबै साथीहरूलाई नमस्कार। अध्यक्षज्यू, आइक्यानका पदाधिकारीज्यूहरू, एक्चुअली मलाई भनौँ न आइक्यान भनेपछि विनोद बहादुर राजभण्डारीज्यू उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँहरूको, र पछि उहाँ त्यहाँबाट चाहिँ क्यानमा आइक्यानबाट क्यानमा कम्प्युटर एसोसिएसन अफ नेपालमा चाहिँ आउनु हो र महासचिवको रूपमा चाहिँ आफूले सब पनि गर्नुभयो। धेरै राम्रो मान्छे र अहिले उहाँ बितिसक्नुभयो उहाँ, तर पनि जहिले पनि याद गर्ने मान्छे मध्ये चाहिँ उहाँ एकजना हुनुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरूसँग चाहिँ मैले यति बिन्ती गरेँ। प्रेजेन्टेसनको यहाँहरू सबैलाई चाहिँ मेरो हार्दिक अभिवादन। यो डिजिटल सिग्नेचर म अलिकति कसरी सुरु भयो भन्ने पनि यहाँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। विप्लव सर, म छोटो सानो एउटा कुरा राखौँ है सर। यो सम्पूर्ण सहभागी ज्यूहरू, यहाँहरूले यो क्वेसन एन्सरको जुन ठाउँ छ यसमा किनभने आधी घण्टाको प्रेजेन्टेसन हुनेछ र आधी घण्टा पछाडि हामी क्वेसन एन्सरमा जाने भएको कारणले गर्दाखेरि हजुरहरूले त्यो क्वेसन एन्सर कोलममा चाहिँ हजुरहरूको क्वेसनलाई त्यसमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरौँ होइन विप्लव सर? हुन्छ हुन्छ सर, हुन्छ। हस् प्लिज। एक्चुअली सरकारले 2063 सालमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट ल्यायो र त्यो ल्याइसकेपछि यो खास इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा चाहिँ यो डिजिटल सिग्नेचर, यो क्रिप्टोग्राफी अनि चाहिँ अनलाइन बिजनेस र अनलाइन इलेक्ट्रोनिक ट्रान्जेक्सनहरूलाई चाहिँ समेटेर ल्याइएको थियो। र त्यसमा भनौँ न सरकार आफैले सिग्नेचरलाई चाहिँ डिस्ट्रिब्युट गर्न नमिल्ने भएको भएर उहाँहरूले चाहिँ के गर्नुभयो भने सर्टिफाइङ अथोरिटी भनेर चाहिँ यो नेपाल सर्टिफाइङ कम्पनीलाई चाहिँ के भन्छ सिएको रूपमा चाहिँ नियुक्त गर्यो। र त्यस पछाडि त्यो हुनुभन्दा अगाडि यो के भन्छ सिए नियुक्त गर्नलाई चाहिँ दुईचोटि लेटर अफ इन्टेन्ट निकाल्यो, तर कसैले भरेन। अनि त्यो बेला कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ वर्ल्ड ब्याङ्कले आफ्नो सफ्टवेयरलाई चाहिँ इन्टिग्रेटेड गर्न थालिसकेका थियो र उहाँहरूलाई चाहिँ डिजिटल सिग्नेचर चाहिने नै भइसकेपछि वर्ल्ड ब्याङ्कको आइएफसीको चाहिँ हाम्रो आशिष रौनियाजीले चाहिँ अब के गर्दाखेरि यो डिजिटल सिग्नेचर चाहिँ सम्भव हुन्छ भन्ने हिसाबमा उहाँ चाहिँ एफएनसिसिआईमा आउनुभयो र फर्चुनेटली एफएनसिसिआईमा चाहिँ आइसिटी डेभलपमेन्ट कमिटीको चाहिँ चेयरम्यान म थिएँ। र त्यस पछाडि मैले चाहिँ सबै स्टेक होल्डरहरूसँग होइन ब्याङ्कर्स एसोसिएसन, अब भनौँ न नेप्से, सेवन, नेपाल राष्ट्र ब्याङ्क, एनसिएचएलदेखि सबै स्टेक होल्डरहरूसँग चाहिँ हामीले सल्लाह गऱ्यौँ र सल्लाह गरेर चाहिँ एउटा चाहिँ यो नभई नहुने हो, तर यसको बिजनेस मोडालिटी के हुन्छ, कस्तो हुन्छ, फाइदामा जान्छ जाँदैन भन्ने थाहा छैन, तर डेफिनेटली यसले चाहिँ संसारलाई नै चाहिँ रूपान्तरण गर्छ र चाहिँ अनलाइनबाट ट्रान्जेक्सनहरू हुन थालिसकेपछि सम्भव गर्नलाई मेन कम्पोनेन्टलाई सिग्नेचर हुन् भन्ने हेतुले चाहिँ यो नेपाल सर्टिफाइङ कम्पनी भन्ने चाहिँ हामीले स्टार्ट गरेका हौँ। म छोटोमा चाहिँ नेपाल सर्टिफाइङ कम्पनीको चाहिँ अलिकति राख्न चाहन्छु। हामीले 2013मा चाहिँ नेपाल सर्टिफाइङ कम्पनीलाई चाहिँ इस्टाब्लिस गऱ्यौँ र पछि यो कम्पनीलाई चाहिँ किन यो सर्टिफाइङ अथोरिटीको चाहिँ त्यो दियो भन्ने चाहिँ अलिकति गाईगुई भइसकेपछि सरकारले चाहिँ नदी पनि नहुने तर पुरानो कम्पनीलाई दिने 10 वर्ष पुरानो कम्पनी हुनुपर्छ भन्ने चाहिँ त्यहाँ क्लज भएको भएर अनि हामीले चाहिँ फेरि रेडियन्ट इन्फोटेक भन्ने चाहिँ हाम्रो सिस्टम कन्सर्नलाई चाहिँ फेरि
सीए को रूपमा चाहिँ लाइसेन्स लिएर अनि नेपाल सर्टिफाइङ कम्पनीलाई चाहिँ म्यानेजमेन्ट पार्टनरको रूपमा चाहिँ हामीले राख्यौँ। हामीले यो नेपाल सर्टिफाइङ कम्पनीले बेसिकल्ली इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्टको काम गर्छौँ। अब मेन मुद्दामा अब के हो त यो डिजिटल सिग्नेचर भन्ने कुरामा चाहिँ आउँदाखेरि अब नर्मल्ली हामीले के सोच्छौँ भनेदेखि कुनै हामीले गरेको सिग्नेचरलाई चाहिँ स्क्यान गरेर त्यसैलाई चाहिँ लगेर कपी पेस्ट गर्ने पो हो कि, वा अहिले चाहिँ विभिन्न किसिमको सिग्नेचरहरू गर्ने चाहिँ अब डिभाइसेसहरू पनि पाउँछ त्यो हो कि, त्यो इमेजेसहरूलाई चाहिँ लाने हो कि भन्ने एउटा चाहिँ भ्रम चाहिँ छ। खास चाहिँ यो के हो भनेदेखि यो डिजिटल संसारमा, साइबर संसारमा चाहिँ हजुरहरूको चाहिँ डिजिटल सिग्नेचर एउटा चाहिँ इलेक्ट्रोनिक आइडेन्टिटीको रूपमा चाहिँ आउँछन्। यसलाई सजिलोसँग बुझ्नु पर्दाखेरि अब हामीले युजर नेम र पासवर्ड भनेर चाहिँ पासवर्ड जति लामो राख्दै जान्छौँ त्यति चाहिँ त्यो ह्याक हुने वा त्यो चोरिने चाहिँ सम्भावनाहरू कम हुन्छ। त्यस्तै गरी यो हाम्रो डिजिटल सिग्नेचर पनि पब्लिक की इन्फ्रास्ट्रक्चर भन्ने एउटा कारखाना सम्झौँ त्यसलाई, पब्लिक की इन्फ्रास्ट्रक्चरलाई, त्यसबाट चाहिँ जेनेरेट हुने कमसे कम पनि 2048 बिट भनेको इन्टु 8 गर्दाखेरि 16,328 वटा अङ्क अक्षर वा चाहिँ अरू साइनहरू मिलेर जेनेरेट हुने एउटा आइडेन्टिटी हो यो। र यो निस्किने बेलामा यसमा चाहिँ दुईटा पब्लिक की र प्राइभेट की भनेर निस्किन्छ। प्राइभेट की आफैले मात्र राख्ने र पब्लिक की सबैलाई चाहिँ सेयर गर्न मिल्ने, त्यो हिसाबमा चाहिँ दुईटा की निस्किन्छ यसबाट। र यसमा चाहिँ सर्टिफाइङ अथोरिटीले चाहिँ यो इस्यु गर्ने बेलामा हजुरहरूको नाम त्यो चाहिँ की पेयरमा निस्किन्छ र त्यो कसले प्रदान गर्यो भन्ने चाहिँ सीए को डिटेल र त्यसमा चाहिँ एक्सपायरी डेट, यो अगाडिको यो सर्टिफिकेट कस्तो हुन्छ भन्ने चाहिँ यो दायाँपट्टि तपाईँहरूले हेर्नुभयो हुन्छ। यो बेसिक इन्फर्मेसन यति मात्रै हो, यो लिनलाई त्यति गाह्रो पनि छैन। यसमा चाहिँ एउटा अनुसूची 5 भन्ने त्यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमै अनुसूची 5 भन्ने एउटा चाहिँ फर्म छ, त्यसमा आफ्नो नाम यो त्यो र अनि कुन किसिमको चाहिँ सिग्नेचर लिने भनेर भरेर हामीलाई चाहिँ नागरिकताको वा चाहिँ कुनै पासपोर्टको कुनै अथेन्टिक आइडी दिएर चाहिँ अप्लाई गर्यो भने हामी भनौँ न सर्टिफाइङ अथोरिटीले चाहिँ सिग्नेचर प्रदान गर्छ। सिग्नेचर हामीले अघि भने जस्तै स्क्यान गरेर त्यो राख्ने होइन कि कुनै डकुमेन्टमा त्यो क्लिक एन्ड ड्र्याग गरेर चाहिँ राख्यो भने चाहिँ यस्तो किसिमको यहाँ जतिन तन्दुकार भनेर जुन देखिया छ त्यो किसिमको सिग्नेचरको चाहिँ हामीले गर्दाखेरि देखिन्छ। र यो जतिन तन्दुकारको ठाउँमा चाहिँ जतिन तन्दुकारको चाहिँ सिग्नेचर हामीले आफैले गर्ने सिग्नेचरलाई चाहिँ स्क्यान गरेर पनि राख्न मिल्छ। अब खास डिजिटल सिग्नेचरले चाहिँ गर्छ के त, यो किन आवश्यक छ त भनेदेखि एउटा त त्यो को हो मान्छे, सिग्नेचर गर्ने मान्छे को हो भन्ने चाहिँ आइडेन्टिफिकेसनको लागि त्यो त्यसको डिटेल परिचय हुन्छ, यो मान्छे को हो हैन भन्ने चाहिँ डिटेल हुन्छ। यसमा पनि अब व्यक्तिगत रूपमा पनि लिनु मिल्छ, इन्स्टिट्युटको रूपमा पनि लिनु मिल्छ। त्यो इन्स्टिट्युसनको रूपमा चाहिँ सिग्नेचर इस्यु भएको छ भने त्यो कुन इन्स्टिट्युटमा काम गरेको छ के छ भन्ने डिटेल पनि आउँछन्। अर्को भनेको लिगल अथेन्टिकेसनको लागि जसरी हामीले हार्ड कपीमा चाहिँ सिग्नेचर गर्दाखेरि त्यो लिगल्ली भ्यालिड हुन्छ, अब यो डिजिटल सिग्नेचरलाई चाहिँ हामीले डिजिटल फर्ममा कुनै फर्महरूमा कुनै भनौँ न वर्ड, एक्सेल, पीडीएफ को डकुमेन्टहरू विभिन्न किसिमको चाहिँ त्यसमा चाहिँ हामीले सिग्नेचर गरिदियो भने त्यो अथेन्टिकेसन हुन्छ। यो कानुनले नै अथेन्टिकेट गरेको भनौँ न डिजिटल सिग्नेचर हो। अब सिग्नेचरहरू मार्केटमा चाहिँ भनौँ न माइक्रोसफ्टको वा भेरिसाइनको वा विभिन्न किसिमको सिग्नेचरहरू नपाउने हुनु पाउँछ, तर उनीहरूकोमा र हामीले दिने सिग्नेचरमा चाहिँ फरक भनेको हामी सरकारीबाट मान्यता प्राप्त भयो। अब त्यो सिग्नेचरले चाहिँ अरू सेक्युरिटी यो त्यो सबैको चाहिँ काम गर्छ अरू सिग्नेचरले पनि, तर अथेन्टिकेसनको काम चाहिँ हाम्रोले मात्र गर्छ। अनि अर्को भनेको डाटा इन्टिग्रिटीको पार्ट। अब यो डाटा भनौँ न एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर हुँदाखेरि त्यो कुनै किसिमबाट चाहिँ इन्टिग्रेटेड छ भनेर चाहिँ हेर्न मिल्छ। अर्को भनेको नन रेपुटेसनको हिसाबमा यो चाहिँ कानुनी मान्यता प्राप्त हुने भएको भएर आफैले साइन गरेर दिइसकेपछि मैले यो गरे होइन भन्न पाइँदैन। र कन्फिडेन्सियलिटी
यो गोपनीयता पनि यसले चाहिँ कायम गर्छ। यो कसरी गर्छ भन्ने म एउटा एउटा गरेर चाहिँ यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु है। अब आइडेन्टिफिकेसन र अथेन्टिकेसनको चाहिँ हिसाबमा चाहिँ हामीले सिग्नेचर गरेर पठाएको डकुमेन्टलाई डबल क्लिक गरेर त्यसको सबै डिटेल हेर्न मिल्छ। यो डिटेलमा चाहिँ यो कहिले गर्यो, कुन टाइममा गर्यो, कसले गर्यो, यो भ्यालिड सर्टिफिकेट हो कि होइन, कुन सीए हो, त्यसरी चाहिँ भनौँ न सर्टिफिकेटको पार्ट, सर्टिफिकेसनको पार्ट हेर्ने हो भने नेपाल सरकार, नेपाल रुट भनेको नेपाल सरकार भयो, त्यस पछाडि रेडियन भयो, अनि रेडियनले चाहिँ जारी गरेको कुन सिग्नेचर भन्ने भयो, र अनि व्यक्तिगत नाम जसको नाममा जारी भएको छ त्यो चेन अफ ट्रस्ट पनि हेर्न मिल्छ। त्यसले गर्दाखेरि अथेन्टिकेसन र आइडेन्टिफिकेसनको पार्टमा चाहिँ डिटेल हेर्न मिल्छ यसमा। अब इमेलमा चाहिँ हामीले सिग्नेचर राखेर पठाउने हो भनेदेखि मैले कुनै इमेल हजुरहरूलाई पठाएँ भने त्यो इमेलमा चाहिँ डबल क्लिक गर्यो भने त्यो राइट साइडमा चाहिँ जुन रिबन देखिया छ नि, त्यो रिबन काटिएर आएको छ भने त्यो इमेलमा चाहिँ कहीँ न कहीँ प्रब्लम भइसकेको छ, त्यसमा चाहिँ ह्याकिङ भएको वा चाहिँ फिसिङ अनेक भएको छ भन्ने देखिन्छ। त्यो सही सलामत रिबन आउँछ भने त्यो चाहिँ कसैले चाहिँ एक्सप्लोर गरेको छैन भन्ने देखिन्छ होइन। र यसलाई डबल क्लिक गर्दाखेरि यो कसले साइन गरेको, कहिले गरेको सबै डिटेलहरू पनि आउँछ। डाटा इन्टिग्रिटीको हिसाबमा पनि साइन गरेर गएको डकुमेन्टलाई कसैले टेम्पर गरेर त्यसलाई चाहिँ फेरि कतै डिस्ट्रिब्युट गर्यो भने त्यो आफ्नो त्यो डकुमेन्ट आफैले चाहिँ द डकुमेन्ट यु साइन इज टेम्पर्ड भनेर आउँछ कि। भनेपछि अहिले हामीले जुन हार्ड कपीमा चाहिँ एकदम साइन गर्दाखेरि यो नक्कली कि सक्कली भनेर छुट्याउन नसक्न पनि सक्छ, वा चाहिँ कुनै एक्सपर्टले हेरेपछि मात्र त्यो सिग्नेचर हो कि होइन वा सही हो कि होइन भनेर चाहिँ थाहा पाउँछन् भने जेनरल मार्क्सलाई थाहा नहुन सक्छ। तर डिजिटल्ली साइन गरेर गएको डकुमेन्टमा चाहिँ कसैले चेन्ज गरिदियो भने दिस डकुमेन्ट इज टेम्पर्ड भनेर पनि आउँछ, र चाहिँ यो साइन भ्यालिड छ छैन भनेर चाहिँ डबल क्लिक गरेर सबै चिज हेर्न मिल्छ। यसमा कमा, पुलिस स्टप, यो त्यो केही पनि चेन्ज भयो भने त्यो डकुमेन्ट आफैले बोल्छ र कहाँनिर चाहिँ चेन्ज भएको छ भनेर पनि हेर्न मिल्छ। त्यसले गर्दाखेरि डकुमेन्ट डिजिटल्ली साइन गरेर गएको छ भने मोर अथेन्टिक भयो र मोर सेक्योर पनि भयो। लिगल रिकग्निसन चाहिँ यो भनौँ न इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले नै गरेको छ। त्यसले गर्दाखेरि भनौँ लिगल सेन्समा चाहिँ आधिकारिकता त छँदैछ, भोलि कोर्टमा केही डिस्प्युट भयो भने पनि यो प्रड्युस गर्न सकिन्छ। अर्को एउटा कन्फिडेन्सियलिटीको हिसाबमा चाहिँ यो डिजिटल सिग्नेचर सँगसँगै चाहिँ इन्क्रिप्सनहरू पनि लिनु मिल्छ। र इन्क्रिप्सन यदि यहाँहरूले लिनुभयो भनेदेखि कुनै डकुमेन्टलाई चाहिँ इन्क्रिप्ट गरेर त्यो पठाइदियो भने अर्को एन्डको मान्छेले हेर्नलाई त्यसलाई डिक्रिप्ट गरेपछि मात्र सही सलामत त्यो पहिलाकै फर्ममा देखिन्छ। कसैले बिचमा चाहिँ ह्याकिङ, फिसिङ होइन अनेक त्यो गर्यो भने त्यहाँ उनीहरूले गार्बेज मात्र देखिन्छ। त्यसले गर्दाखेरि पनि इन्क्रिप्सनलाई पनि सँगसँगै लान सकिन्छ। अर्को एउटा बेनिफिट के छ भने इमेल पठाउँदाखेरि हामीले अघि पब्लिक की र प्राइभेट कीको जुन कन्सेप्चुअली कुरा गऱ्यौँ, अब हजुरहरूको पब्लिक कीमा चाहिँ पब्लिक की राखेर मैले चाहिँ कुनै डकुमेन्ट पठाइदिएँ भने हजुरहरूले आफ्नो प्राइभेट की राखेपछि मात्र त्यो डकुमेन्ट खुल्छ। त्यो भन्न खोजेको के हो भनेदेखि अर्को व्यक्तिले उसको की राखेर त्यो खोल्न सक्दैन। भनिसकेपछि एकदमै कन्फिडेन्सियल हिसाबमा चाहिँ कसैलाई आधिकारिक हिसाबमा इच्छाको व्यक्तिले मात्र हेरोस् भनेर पनि यो गर्न मिल्छ, सिग्नेचर गरेर पठाउन मिल्छ। मिडियाको हिसाबमा अब स्टोरेज अहिले चाहिँ यो हार्ड टोकनमा हामीले दिइरहेछौँ होइन। यो अब गभर्मेन्टले चाहिँ अहिले यसमा गर्ने भनेर चाहिँ अब हाम्रो पनि यो कन्ट्रोलर प्रमाणीकरण नियन्त्रकको कार्यालय चाहिँ हाम्रो भनौँ न सम्बन्धित निकाय हो। अहिले चाहिँ हामीले हार्ड टोकनमा दिइरहेछौँ। सफ्ट टोकनलाई पनि अलाउड गरिसकेको स्थिति हो। सफ्ट टोकन भनेको सफ्टवेयर जस्तै आउँछ कि, र चाहिँ त्यसको लागि चाहिँ अलग्गै यो क्रिप्टो टोकन चाहिँ चाहिँदैन र हजुरहरूको कम्प्युटरमा राखेर त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अर्को भनेको अब हामीले चाहिँ भोलि स्मार्ट कार्डहरूमा अब भनौँ नेसनल आइडी नै आयो भने नेसनल आइडीमा विभिन्न किसिमको मिडियामा पनि यसलाई चाहिँ इन्टिग्रेटेड गर्न सक्छौँ।
अब यहाँहरूले भनौँ न अहिले डेभलपमेन्ट भइरहेको चिजमा चाहिँ भनौँ न आइक्यानको मेम्बर्सहरूले चाहिँ अब तुरुन्तै युज गर्न सकिने भनेको अब भनौँ न महालेखा परीक्षकमा होइन त्यहाँ पनि इन्टिग्रेसनको चाहिँ काम भइरहेछ र यहाँहरूले चाहिँ जति पनि गभर्मेन्टको भनौँ न अडिटहरू हुन्छन् डिजिटल्ली साइन गरेर चाहिँ सब्मिट गर्न सक्नुहुन्छ। आइआरडीमा इनल्यान्ड रेभिन्यूमा चाहिँ अहिले पनि ट्याक्सेसनहरू बुझाउने बेलामा हजुरहरूको चाहिँ कस्तो छ भने अहिलेसम्म त अनलाइन मात्र बुझाइरहेछ। अब चाहिँ उनीहरूले अनलाइन इनल्यान्ड रेभिन्यूले चाहिँ होइन अब यसमा चाहिँ अडिटरको र एउटा चाहिँ डाइरेक्टरको चाहिँ सिग्नेचर गराउने भन्ने कुराहरू ल्याउँदैछन् होइन। इन्डियामा चाहिँ दुवैको गर्नुपर्छ। इन्डियामा चाहिँ एउटा डाइरेक्टर र अब धेरै साथीहरू इन्डियामा पढेर आएको छ भने त्यो त थाहा होला। त्यहाँ चाहिँ एउटा अडिटरको र चाहिँ एउटा डाइरेक्टरको त्यो गरिसकेपछि मात्र त्यसलाई भ्यालिड मान्छन्। त्यही प्रोसेसमा हामी कहाँ पनि छ यो। अनि अब यो अफिस अफ कम्पनी रेजिस्ट्रारको कार्यालयमा पनि इन्टिग्रेसनको पार्ट भइसकेको छ। अब भेरी सुन सम्भवतः यो अर्को हप्तासम्ममा चाहिँ नयाँ चाहिँ कम्पनी रेजिस्टर गर्नलाई चाहिँ डिजिटल्ली साइन गरेर अप्लाई गर्ने भन्ने चाहिँ कन्सेप्टमा गएका छन्। त्यसको कार्यविधिहरू चाहिँ सबै बनिसकेको स्थिति छ र कम्पनी एनमै पनि डिजिटल सिग्नेचर युज गर्ने भनेर राखिदिएको छ त्यहाँ। त्यो निकट भविष्यमै त्यो हुँदैछ। डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा हामीले इन्टिग्रेसन धेरै अगाडि नै गरिदिएका थियौँ। नेपाल राष्ट्र बैङ्क र बैङ्किङ इन्स्टिट्युसनहरूले पनि यसलाई बिस्तारै एडप्ट गरेका छन्। तपाईँको मेगा बैङ्कले चाहिँ अब फुल प्लेजेसमा हामी डिजिटल सिग्नेचरलाई चाहिँ इन्टिग्रेटेड गरेर लाने भनेर 1000वटा किनेको छ। त्यसमा चाहिँ हामीले झन्डै 400-500वटा चाहिँ हामीले उनीहरूलाई बुझाइसकेका स्थिति हो। ब्याङ्कहरू नेपाल राष्ट्र बैङ्कले पनि अहिले यो 10 लाख भन्दा माथिको चाहिँ ट्रान्ज्याक्सनमा चाहिँ सिग्नेचर युज गर्ने भनेर चाहिँ युज गर्न थालिसकेका स्थिति हो। इन्स्योरेन्स बोर्डको चाहिँ अस्तिको परिपत्रमा चाहिँ सबै इन्स्योरेन्स चाहिँ अनलाइनबाट गर्न सकिन्छ भन्ने पनि आएको छ। सेभनले पनि त्यही गर्दैछ, सेक्युरिटी बोर्डले पनि। उनीहरूले चाहिँ भनौँ न यो ब्रोकरहरू यिनीहरूले चाहिँ सब्मिट गर्ने चाहिँ जति पनि हिसाब किताब छ अब अनलाइनमा चाहिँ लाने भन्नेमा छन्। डिपार्टमेन्ट अफ कोअपरेटिभले पनि अगाडि बढाएको स्थिति छ। विभिन्न रेगुलेटरी बडिजहरूले चाहिँ यो गरेका छन् जहाँ चाहिँ भनौँ न हजुरहरूको मेम्बरहरूले चाहिँ अडिट गर्ने वा अडिटलाई एसिस्ट गर्ने वा चाहिँ सब्मिट गर्नलाई चाहिँ एसिस्ट गर्ने होइन। ट्याक्सेसनमा कम्पनीको चाहिँ विभिन्न त्यसमा चाहिँ त्यहाँ चाहिँ युज हुनसक्छ यो। अब यसले बेसिकल्ली के बचाउँछ त, कस्ट बेनिफिट के हुन्छ त भन्दाखेरि अब मल्टिपल मान्छेहरू कहाँ चाहिँ कुनै डकुमेन्ट पठाउनु पर्यो भने त्यसलाई फोटोकपी गर होइन। अब त्यसको लागि प्रिन्टर चाहियो, फोटोकपी चाहियो। अब यो सबै स्क्यानरहरू होइन, पेन सेन कुरियर चार्ज, अब अर्काइभ गर्नलाई चाहिँ भनौँ न कतिपय ठाउँमा त चाङ फाइलहरू चाहिँ राख्नुपर्ने चिजहरू चाहिँ अब सबै डिजिटल्ली चाहिँ हामी के भन्छ त्यसलाई बचाउन सक्ने स्थितिमा जान्छौँ। यो सबै चिजहरू बच्छन्। अब यसो हेर्दाखेरि कस्टको चाहिँ बेनिफिटको हिसाबमा चाहिँ यो एनआइसी एसिया ब्याङ्कले चाहिँ एउटा कस्ट बेनिफिट इफेक्ट हेरेको थियो। उनीहरूले 3700वटा चाहिँ सिग्नेचर उनीहरूले युज गर्यो भने यो सबै चिज बच्दाखेरि उनीहरूले चाहिँ 67% अफ द अपरेसन कस्ट बच्छ भन्ने एउटा चाहिँ क्यालकुलेट गरेर निकालेको छ, जुन यहाँहरूको अब अफिसमा पनि त्यो सम्भव छ। अब लिगल्ली एक्सेप्टेड छ यो। अब वर्क फ्रम होम होइन, अब त यो टर्मिनोलोजी एकदमै भनौँ न पपुलर पनि भयो, किनभने यो कोरोनाले गर्दाखेरि सबै घरमा बस्ने वा चाहिँ अब अफिसलाई नै रिमोडिफिकेसन गर्नुपर्ने आयो, किनभने कम्तीमा पनि 1 मिटरको चाहिँ दूरीमा बस्नुपर्ने यहाँ त्यहाँ छन् भने यसले चाहिँ डिजिटल सिग्नेचरले वर्क फ्रम होम वा चाहिँ अफिस एनिवेयरको कन्सेप्टलाई ल्याएको छ। त सबैभन्दा ठुलो सेभिङ यसमा विभिन्न किसिमको सेभिङ त छँदैछ, तर सरकार संसारको सबै सरकारहरूले चाहिँ यसलाई अगाडि लानुको कारण चाहिँ एउटा के भनेदेखि इको फ्रेन्डली हुन्छ भनेर पनि हो। किनभने हामीले युज गर्ने पेपरहरू रुखबाट बन्छ, रुख भनेपछि वन जङ्गल काट्नुपर्ने स्थिति छ। टोनर कार्टेज वा डेभलपर होइन, यिनीहरूले चाहिँ सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड, यो नाइट्रोजन डाइअक्साइडहरू, यिनीहरू हार्मफुल ग्यासेसहरू इमिट गर्छ। जुन त्यो चिजहरूलाई चाहिँ बचाउन सक्यो र डिजिटल फर्ममा चाहिँ सबै सर्कुलेट गर्न सक्यो भने त्यो कस्ट मात्र होइन कि इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ भन्ने चाहिँ सबैको एक किसिमको चाहिँ भनौँ न
देशहरूले चाहिँ त्यो सोचेको भएर भए पनि यसलाई चाहिँ इन्फोर्स गरेरै भए पनि अगाडि लाने चाहिँ त्यसमा छन्। बेनिफिट धेरै छ। पहिलो त अब कोरोनाले चाहिँ झन् अब अफिसमै जान नपर्ने, घरमै बसेर सबै काम, अब घर मात्र होइन कि तपाईँ जहाँसुकै बस्नु भए पनि होइन, भनौँ न तपाईँको भ्याकेसनको लागि थाइल्यान्ड जानु भएको छ वा सिङ्गापुर जानु भएको छ भने तपाईँको कुनै पनि काम त्यहीँ बसेर पनि काम गर्न सकिने स्थिति यो सिग्नेचरले चाहिँ सम्भव बनाउँछ। अहिले अर्को ठुलो एउटा गभर्मेन्टको लिपफ्रग भनेको अहिले यो हजुरहरूको चाहिँ यो वैदेशिक रोजगारमा त्यहाँ चाहिँ के भन्छ यो श्रम स्वीकृतिको लागि चाहिँ माइन्डेटरी उनीहरूले चाहिँ सिग्नेचर युज गरेर चाहिँ अप्लाई गर्ने भनेर भनिदिएका छन्। त्यसले गर्दाखेरि 650 जति चाहिँ सिग्नेचर उहाँहरूले लानु भएको छ। मोस्ट प्रोबेबली तिनीहरूमध्ये कतिपय त हजुरहरूकै क्लाइन्ट पनि होला। धन्यवाद। मेरो प्रेजेन्टेसन यति नै हो। हजुरहरूले चाहिँ यो www.cert.com.np यो चाहिँ हाम्रो नेपाल सर्टिफाइङ कम्पनीको चाहिँ वेबसाइट हो। हजुरहरूले यो साइटमा गएर अझ विस्तृत रूपमा हेर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ टेस्ट सर्टिफिकेट भनेर चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ यहाँहरूले। र टेस्ट सर्टिफिकेटलाई चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ युजर म्यानुअलहरू पनि छ, कुन कुन भनौँ न वर्डमा कसरी गर्ने, एक्सेलमा कसरी गर्ने, पिडिएफमा कसरी गर्ने, इमेलहरूमा कसरी गर्ने भन्ने सबै चिज छन्। त्यसलाई चाहिँ टेस्ट सर्टिफिकेट नै आफैले जेनेरेट गरेर पनि काम गरेर हेर्न सक्नुहुन्छ। यो बाहेक पनि हामी नक्सालमा छौँ। कुनै पनि बेला कुनै पनि त्यसमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्यो भने चाहिँ हामी कहाँबाट हाम्रो कल सेन्टरबाट चाहिँ यहाँहरूलाई सपोर्ट पनि वा चाहिँ भनौँ यहाँहरूको जिज्ञासालाई पनि त्यो गरिदिन्छ। मेरो प्रेजेन्टेसन यही हो, यति नै हो। अब यसमा भनौँ न यहाँहरूलाई लागेको यो टेक्नोलोजी वाइज होइन, टेक्नोलोजी अब भनौँ न यो पिकेआई भनेको कस्तो टेक्नोलोजी हो त, वा चाहिँ यहाँहरूलाई जस्तो खालको जिज्ञासा लागेको छ त्यो भनौँ न त्यो पाएँ भने म त्यो जिज्ञासा शान्त गर्नतिर लाग्नु होला। धन्यवाद। धन्यवाद विप्लव सर। अब यहाँहरूको केही जिज्ञासाहरू छ भने सहभागीज्यूहरूलाई म यसमा यो क्वेसन एन्सरमा ड्रप गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र अनि विप्लव सरलाई म त्यसको एन्सरिङको लागि पनि म अनुरोध गर्छु। र अहिलेसम्म शिव सरले चाहिँ धेरै पछि भयो भेट भयो भनेर राख्नु भएको रहेछ। अनि मनोजजीको चाहिँ क्वेसन चाहिँ ट्रेनिङ म्याटेरियल भनेर यो अघि मैले भनेको वेबसाइट www.cert.com.np मा त्यो सबै किसिमको युजर म्यानुअलहरू पनि हामीले राखिदिएका थियौँ र त्यहाँ भिडियोहरू पनि छ, कसरी के युज गर्ने भन्ने भिडियोहरू पनि छ। यहाँहरूले त्यसमा गएर त्यो सबै हेर्न सक्नुहुन्छ। प्रेजेन्टेसन यहाँले इमेल पठाइदिनु भयो भने वा चाहिँ भनौँ न साइटको त्यसमा चाहिँ कन्ट्याक्टमा चाहिँ त्यो पठाइदिनु भयो भने हामी डेफिनेटली प्रेजेन्टेसन पनि पठाइदिउँला। यो प्रेजेन्टेसन भन्दा धेरै चिज चाहिँ त्यहाँ छ। मेरो विचारमा वेबसाइटमा एकचोटि भिजिट गर्नुहोस्। वा यो प्रेजेन्टेसनलाई चाहिँ हामी म यो आइक्यानमा पठाइदिन्छु, यहाँहरूले चाहिँ सरहरूलाई चाहिँ डिस्ट्रिब्युट गरिदिनु भए पनि हुन्छ। त्यो चाहिँ राम्रो होला सर, हजुरले पठाइदिनु होला। त्यो पठाइदिउँला, केही छैन, त्यो पनि पठाइदिउँला, त्यो लिङ्कहरू पनि पठाइदिउँला। त्यो कन्ट्याक्ट डिटेल भइहाल्यो। अलिकति तल जाउँ। सफ्ट कपी यो सबै प्राय सबैको चाहिँ यो प्रेजेन्टेसनको चाहिँ सेयर गरौँ भन्ने छ। म डेफिनेटली आइक्यानमा पठाइदिन्छु, आइक्यानले चाहिँ सबैलाई चाहिँ सेयर गरिदिनु भए पनि हुन्छ। सर म अलिअलि क्वेसनमा हेर्दै जाउँ है त सर। हुन्छ हुन्छ सर। एउटा चाहिँ हाम्रो जनक तामाङजीले सोध्नु भएको छ, कस्ट कति हुन्छ, कसरी रजिस्ट्रेसन गर्ने भन्ने हिसाबले सोध्नु भएको छ। हो त $100 मिलियन को क्वेसन त त्यही हो नि होइन। अब यत्रो ठुलो बेनिफिट छ, संसारलाई चेन्ज गर्दैछ, इन्भाइरोमेन्ट फ्रेन्डली छ भनेपछि यो धेरै महँगो पो छ कि भन्ने एउटा जिज्ञासा त हुन्छ नै। एक्चुअली डिजिटल सिग्नेचरको त्यति महँगो डिभाइस होइन र यसमा चाहिँ दुईटा पार्ट छ। एउटा चाहिँ
राख्ने भाँडो क्रिप्टो टोकन भन्छौँ हामी। क्रिप्टो टोकनको चाहिँ हामीले 1200 रुपियाँ लिन्छौँ। अनि सिग्नेचरको 1 वर्षको सब्सक्रिप्सन 1800 मात्र हो, त्यति महँगो छैन। यसो हेरेर भन्ने हो भने हामीले पेनहरू हैन, पेनहरू सिग्नेचर गर्नलाई चाहिँ जुन पेनहरू युज गर्ने कस्टलाई मात्र घटायो भने पनि पुग्छ, त्यति महँगो छैन। तर यसमा चाहिँ क्लासहरू छन्। हामीले भनौँ न पीडीएफमा डकुमेन्टहरुमा चाहिँ साइन गर्ने चाहिँ त्यति महँगो छैन। 1800 र 1200 जोड्दाखेरि 3000 हुन्छ, 3000 प्लस भ्याट हो हैन। अब होइन क्रिप्टो टोकन चाहिँदैन, हामीलाई सफ्ट टोकनले पनि काम गर्न सक्छौँ भन्यो भने मात्र 1800 रुपियाँमा चाहिँ त्यो गर्न सक्नुहुन्छ। र 2 वर्षको सब्सक्रिप्सन लिने हो भने 2600-2700 मा पाउनुहुन्छ। डबल होइन कि डेढै मात्र छ। अनि अर्को एउटा बाबुरामजीले सोध्नु भएको छ, हाउ टु कन्फिडेन्स विथ डिजिटल सिग्नेचर भनेर सोध्नु भएको छ। के भन्नुभयो? हाउ टु कन्फिडेन्स विथ डिजिटल सिग्नेचर रे कति नम्बरमा हो? मैले अहिले अलिकति बुझ्दैन, भन्नुस् त। उहाँले सेक्युरिटीको कुरा गर्नुभएको छ, सेक्युरिटी कतिको डिजिटल सिग्नेचरमा कतिको सेक्युर? डिजिटल सिग्नेचर मैले अघि पनि भने हैन, अब हामीले 10, 12, 14 वटाको सिग्नेचर राख्दाखेरि त त्यसलाई ह्याक गर्न गाह्रो छ भने कमसे कम पनि 16328 वटा अङ्क अक्षर र यिनीहरूको कम्बिनेसनमा जेनेरेट हुने, त्यसलाई ह्याक गर्नलाई अहिले एभाइलेबल सुपर कम्प्युटरलाई पनि 10,000 वर्ष लाग्छ भन्छन् है। त्यसले गर्दाखेरि सिग्नेचर ह्याक हुने चाहिँ एकदमै कम सम्भावना हो। त्यही भएर चाहिँ अमेरिकाको नासा, जासा हैन, जापानको जासा अलिकति सेन्सिटिभ ठाउँहरुमा सिग्नेचरहरुलाई युज गरेका छन्। र यो होइन कि यो अहिले मैले 2048 बिटको मात्र कुरा गरिरहेको छु, त्यस्तै गरी 4800 बिट र 9600 बिटमा पनि सिग्नेचर निकाल्न मिल्छ। भनेको जति जति सेक्युरिटीको चाहिँ पोइन्ट अफ भ्यूबाट चाहिँ भनौँ न एकदम त्यो ठाउँ छ, उनीहरूले चाहिँ त्यो माथि माथिको चाहिँ सिग्नेचरहरू निकाल्छन्। त्यसले गर्दाखेरि ह्याक हुने चान्स त अहिलेसम्म त छैन। अब फ्युचरमा के हुन्छ त भन्न सकिन्न हैन, टेक्नोलोजी हो। यहाँहरूले यो पिकेआई इन्फ्रास्ट्रक्चर भन्ने टेक्नोलोजी चाहिँ अहिले यो बिटकोइन छैन, हामीले अहिले अस्ति हाम्रो अर्थमन्त्रीजीले पनि बिटकोइनको कुराहरू ल्यायो हैन, क्रिप्टो टोकन, क्रिप्टो कोइनको। अब यो क्रिप्टोग्राफीलाई युज गरेर नै गर्ने हो, त्यसको बेसिक टेक्नोलोजी एउटै हो। अहिले क्रिप्टो करेन्सीलाई चाहिँ जसरी भनौँ न यो एकदम सेक्योर छ, यहाँ छ त्यहाँ छ भनेर गएको छन्, त्यो निस्किने नै यही भाँडोबाट हो भनौँ न। यो मैले लाटा भाषाबाट भने है, फेरि धेरैले मेरो नम्बरहरू चाहिँ त्यो भन्नुभएको छ, म त्यो पनि सेयर गरिदिउँला यसैमा स्लाइडमै राखेर। अहिले भनौँ न यो एकजना हाम्रो अनुज दत्तजीले चाहिँ नेपालमा इम्प्लिमेन्टेसन हुने त्यो छ र भन्ने चाहिँ कुरा गर्दै हुनुहुन्छ। नेपालमा डेफिनेटली हुन्छ, किनभने नेपाल सरकारले नै गराउन खोजिरहेको हो र अलिकति पेस चाहिँ अलि स्लो भयो। तर भनौँ न नेपाल सरकारले पनि 20,000 वटा सिग्नेचर यो अस्तिको श्रावण 1 गतेबाटै लागू गर्ने भन्नेमा थियो हैन। अब कारणवश चाहिँ त्यो अलिकति सरेको छ, मोस्ट प्रोबेबली यो आर्थिक वर्षमा चाहिँ उहाँहरूले सुरु गर्छन्। भनेपछि गभर्नमेन्टको, सङ्घीय गभर्नमेन्ट अनि प्रान्तको गभर्नमेन्ट हैन, प्रदेशको गभर्नमेन्टहरू सबै गभर्नमेन्टले चाहिँ यसलाई युज गर्ने बेलामा यो म्यासिभ वेमा चाहिँ जान्छ। एउटा कुरो त्यो भयो। कम्पनी रजिस्ट्रार कार्यालयले चाहिँ अब यो नयाँ दर्ता गर्नेहरूलाई चाहिँ सुरु गर्दैछन् फर्स्ट फेजमा। त्यो भनेको प्रत्येक महिना 24-25 चाहिँ नयाँ कम्पनी दर्ता हुन्छन्, तिनीहरूले चाहिँ पाउँछन्। र सेकेन्ड फेजमा बिस्तारै अहिले युज गर्ने भयो, अहिले चाहिँ अनलाइनमा चाहिँ रिपोर्टहरू सबमिट गर्ने यिनीहरू सबैलाई पनि गर्दैछन्। त्यो भनेको हाराहारी अहिले एकदम लाइभ त्यो नै 42,000 वटा चाहिँ कम्पनी छ र सबै गर्दाखेरि चाहिँ झन्झन्डै 1.5 लाख वटा चाहिँ कम्पनी ले चाहिँ सिग्नेचर लिने भन्ने हामीले अनुमान गरेका छौँ। आइआरडी नै भयो भने त 10औं लाखको मान्छेको हातमा चाहिँ सिग्नेचर जान्छ हैन। यो सरकारले अलिकति इच्छा शक्ति देखाउने हो भने यो सम्भव छ। र बैंकहरूले पनि अब अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि उहाँहरूको क्लाइन्टहरू, अब प्रब्लम के भयो भनेदेखि अब
भित्र छिराउने चाहिँ 4-5 जना अनि गेट बाहिर चाहिँ धेरै ठुलो लाइन भयो भन्ने हिसाबमा अहिले यो एप्लिकेसनहरू भनौँ न अनि यो एलसी ओपनिङ ब्याङ्क ग्यारेन्टी यो सबैलाई चाहिँ डिजिटल फर्ममा चाहिँ यहाँहरूले कुनै पनि डकुमेन्टलाई त्यसलाई पिडिएफमा लगेर साइन गरेर सबमिट गर्यो भने चाहिँ त्यसलाई एक्सेप्ट गर्ने भनेर धेरै बैंकले चाहिँ अगाडि बढाएको स्थिति छ ताकि चाहिँ त्यो काउन्टरमा चाहिँ भिडभाड नहोस् भनेर त्यो चिजहरू छन्। डेफिनेटली नेपालमा पनि नहुने भन्ने त के छ र, फेरि यो एकदम महँगो टेक्नोलोजी पनि होइन। 1 वर्षको चाहिँ 1800 रुपियाँ चलाएर पेनमा खर्च भए जतिकै त्यसमा चाहिँ सिग्नेचर गरेर घरैबाट पनि काम गर्न सक्ने स्थिति हुन्छ भने किन नगर्ने भन्ने हो। डेफिनेटली के भन्छ नेपालमा पनि हुन्छ, नेपालमा नहुनु पर्ने त कारणै छैन। हजुर त्यस्तै एउटा हाम्रो प्रजनाजीबाट क्वेसन छ सर, व्हाट इज द डिफरेन्स बिट्विन डिजिटल सर्टिफिकेट एन्ड डिजिटल सिग्नेचर भनेर सोध्नु भएको छ सर उहाँले। डिजिटल सिग्नेचरमा चाहिँ सिग्नेचर आफै हुन्छ हैन, डिजिटल सर्टिफिकेटमा चाहिँ त्यो डिजिटल सर्टिफिकेटहरु चाहिँ कस्तो छ भने यहाँहरूले एसएसएल भनेर सेकेन्डरी के भन्छ सकेट लेभल भनेर चाहिँ कहाँ युज गर्छन् भने यो सर्टिफिकेटहरु चाहिँ धेरै ठाउँमा युज गर्न मिल्छ। यसले सर्टिफिकेटले चाहिँ के गर्छन् भने तपाईको साइट वा चाहिँ तपाईको चाहिँ डिभाइसहरु चाहिँ तपाईकै हो भनेर चाहिँ उसले ठ्याक्कै भन्छ के, सेक्युर गर्छ र त्यो चिनेको डिभाइसहरु गयो भने मात्र उसले कुरा गरेर भित्र छिराउँछ, नत्र चाहिँ छिराउँदैन। सर्टिफिकेटको चाहिँ फाइदा त्यो हो। त्यो डिजिटल सिग्नेचर र सर्टिफिकेटमा, डिजिटल सिग्नेचरमा पनि सर्टिफिकेट हुन्छ तर डिजिटल सिग्नेचर सर्टिफिकेट नै भनेर पनि राख्न मिल्छ। सिम्पल एक्जाम्पलको लागि चाहिँ तपाईको वेबसाइटमा तपाईकै हो भनेर थाहा पाउनलाई चाहिँ एसएसएलहरु राख्ने चलन छ र त्यो एसएसएल राख्यो भने एउटा त तपाईकै हो भनेर चिन्छ, अर्को चाहिँ सेक्युर पनि बनाउँछ। अनि अर्को एउटा चाहिँ हामी त्यो सँगसँगै अर्को एउटा चाहिँ टाइम स्ट्याम्पिङ सर्भर भनेर पनि हामी बेच्छौँ। त्यो भनेको के हो भनेदेखि अब जस्तै कुनै टेन्डरमा चाहिँ टेन्डर दिने मान्छे र अब जस्तै अहिले पिपिएमओमा हैन ठेकेदारहरूले चाहिँ सबमिट गरिरहेछ, गभर्नमेन्टको चाहिँ टेन्डरहरू त्यहाँ सबमिट गरिरहेछ भने अब ठेकेदारहरूको चाहिँ कम्प्युटरको टाइम र उसको सर्भरको टाइम डिफ्रेन्स भयो, 2-3 मिनेटको डिफ्रेन्समा त डिस्प्युट आउन सक्छ भने चाहिँ त्यो टाइम स्ट्याम्पिङ सर्भरले के गरिदिन्छ भने उसको डकुमेन्ट सबमिट हुने बेलामा स्ट्याम्प हानिदिन्छ र चाहिँ त्यो अब हामी त थर्ड पार्टी भयो नि, हामीलाई त दुवै पक्षको पक्ष र विपक्षको कुरा भएन, हामी त निष्पक्षको कुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि नेपाली स्ट्यान्डर्ड टाइमलाई चाहिँ हामी सर्टिफाई गर्न सक्छौँ। त्यो पनि एउटा त्यो सेवा पनि हामी गर्न सक्छौँ। हजुर सर त्यस्तै खडानन्दजीले व्हाट आर द चान्सेस अफ डिजिटल सिग्नेचर बिइङ मिसयुज्ड भनेर सोध्नु। मैले राम्रो सुनिन। व्हाट आर द चान्सेस अफ डिजिटल सिग्नेचर बिइङ मिसयुज्ड। होइन मिसयुज हुन सक्छ है। मिसयुज भनेको कस्तो भने अब हामी कहाँ त मेरो पासवर्ड हालेर एटेन्डेन्स गरिदेऊ न हैन, मेरो यो गरेर चाहिँ तिमी मेल पठाइदेऊ न भनेर जुन किसिमको भनौँ न यो साइबर फ्रड हुने चिजलाई चाहिँ हामी कम आँकेर त्यो गर्छौँ। अब कसैलाई सिग्नेचरै दिएर हैन ल यो एउटा चाहिँ पठाइदिन्न भनेर उसले चाहिँ घरखेर लेखिदियो भने त त्यस्तो चाहिँ खालको मिसयुज हुन सक्छ। र चाहिँ हराउँदाखेरि अब भनौँ न यहाँहरूको चाहिँ यो सिग्नेचरमा चाहिँ एउटा पिन पनि हुन्छ। हजुरहरूको चाहिँ सिग्नेचर हरायो भने हाम्रो पेड कार्डमा जस्तो कसैले लगेर सिग्नेचर राख्न साथ चल्ने होइन, त्यसमा चाहिँ पिन हुन्छ। पिन भनेको पर्सनल आइडेन्टिटी नम्बर हुन्छ, त्यो नम्बर हानेपछि मात्र एक्टिभेट हुन्छ। जसरी हामीले भनौँ न यो पेड कार्डमा चाहिँ पिन हानेपछि मात्र एक्टिभेट हुन्छ नि, सिग्नेचर पनि त्यसरी नै एक्टिभेट हुन्छ। र हरायो भने मेरो चिज हरायो है भनेर चाहिँ हामीलाई त्यो इमेल वा चाहिँ त्यो खबर गरिदियो भने अनि हामीले त्यसलाई चाहिँ के भन्छ पेड कार्ड जस्तै हामी त्यसलाई चाहिँ के भन्छ चेन्ज गर्न मिल्ने भयो, क्यान्सिल डिल के भन्छ त्यसलाई रिभोक ठ्याक्क शब्द चाहिँ रिभोक गरिदिन्छौँ हामी। त्यो रिभोकेसन चाहिँ को लागि अनि त्यो के हुन्छ भनेदेखि हामीले रिभोक गरेको चाहिँ सर्टिफिकेटहरूको चाहिँ लिस्ट चाहिँ हाम्रो वेबसाइटमा पब्लिस हुन्छ। कोही मान्छेले त्यो सिग्नेचरलाई युज गरेर चलाउन साथ त्यो अनलाइन हुन साथ हाम्रो सर्भरमा चाहिँ हिट गर्छ र त्यसलाई चाहिँ डिएक्टिभेट गरिदिन्छ। हजुर सर त्यसै गरी
दुई चारवटा क्वेसन लिगालिटीको बारेमा पनि आएको रहेछ। न त सरले अघि पनि एक्सप्लेन गरिसक्नु भएको थियो। लिगालिटीको बारेमा यो डिजिटल सिग्नेचरको लिगालिटीको बारेमा अब यसको लिगालिटीमा चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टले चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सनहरू सबैमा चाहिँ डिजिटल सिग्नेचर अनिवार्य छ भनेर राखेको छ। त्यस्तै राष्ट्र बैंकको इन्टिग्रेटेड डिरेक्टिभ्समा चाहिँ ब्याङ्कहरू वित्तीय संस्थाहरू सबैले चाहिँ यसलाई युज गर्न सकिन्छ भनेर राखेको छ। त्यो 371 पेजमा छ। अब कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ कम्पनी एनमा पनि डिजिटल सिग्नेचर युज गर्ने नै भनेर आएको छ। अहिले यो इन्डस्ट्रियल पोलिसीमा पनि युज गर्ने नै भनेर आएको छ। लिगालिटीको हिसाबमा हामीसँग एक्टै छ होइन, ए नै छ भने त्यो त सरकारले वा चाहिँ पार्लियामेन्टले पास गरेको ऐन भएको भएर चाहिँ लिगालिटीको लागि त शङ्कै गर्नु पर्दैन। यसमा प्रब्लमै छैन, किनभने हामीसँग पार्लियामेन्टले पास गरेको ऐनै छ। र फेरि अहिले चाहिँ यो आइसिटी एक्टमा अहिले नयाँ चाहिँ सूचना प्रविधि विधेयक भन्ने चाहिँ जुन बनिरहेछ त्यसमा पनि डिटेलमै राखिदिएको छ। अनि अर्को एउटा निर्मल कुमार नेउपानेजीको क्वेसन छ सर, मलाई सान्दर्भिक जस्तै लाग्यो यो अहिलेको लागि। बैंक खातामा पनि यसको प्रयोग गर्न सकिन्छ भने बैंकिङ कारोबार कसरी गर्ने भन्ने कुरा गर्नुभयो। यो बैंकमा त सबैभन्दा मस्तै हो, किनभने अहिले चाहिँ तपाईँ सपोज भनौँ यहाँलाई मैले 2 लाख रुपियाँ दिएँ, तपाईँले ल्याएको छैन भन्यो भने त मैले केही पनि गर्न सक्दिनँ। मैले भन्ने चाहिँ अब बैंकको चाहिँ ट्रान्ज्याक्सन डिटेलमा चाहिँ मेरो एकाउन्टबाट तपाईँको एकाउन्टमा पैसा गएको देखिन्छ, तर तपाईँले के भन्न सक्नुहुन्छ भने यो पैसा त कहाँ मैले उहाँसँग ल्यायो र, त्यो त अब बैंकको आइटीको मान्छेले के गर्यो मलाई थाहा छैन भन्यो भने मैले कोर्टमा गएर त्यसलाई प्रमाणित गर्नु पर्यो भने कुनै पनि आधिकारिकता छैन। त्यसले गर्दाखेरि सिग्नेचर युज भयो भने के हुन्छन् भने त्यो ट्रान्ज्याक्सनको डिटेलमा त्यो के भन्छ त्यो ट्रान्ज्याक्सनमा मेरो एकाउन्टबाट तपाईँको एकाउन्टमा गएको पैसाको डिटेलमा त्यो डाटाबेसमा चाहिँ एउटा कोलममा चाहिँ मेरो सिग्नेचर पनि बस्न जान्छ। त्यसले गर्दाखेरि बैंकिङ ट्रान्ज्याक्सनको चाहिँ आधिकारिकता बनाउनलाई पनि यो एकदमै जरुरी छ। इन्डियामा चाहिँ 10 लाख भन्दा माथिको ट्रान्ज्याक्सनमा चाहिँ यसलाई कम्पलसरी नै गरेका छ। हामीले पनि यही कुरा गरिरहेछौँ अब नेपाल राष्ट्र बैंकसँग। त्यो बाहेक पनि अब बैंकको चाहिँ जस्तै डकुमेन्ट म्यानेजमेन्ट सिस्टमहरू भयो, अनि उनीहरूको चाहिँ अरू विभिन्न त्यसमा चाहिँ यसलाई चाहिँ आधिकारिक हिसाबमा चाहिँ सिग्नेचर गर्नुपर्ने ठाउँमा गर्न मिल्छ। त्यो बाहेक पनि सेक्युरिटीको हिसाबमा अहिले ब्याङ्कहरूले एक्टिभ डाइरेक्टरीहरू वा भ्यालिडेसन सर्भरहरू चलाइरहेछन् होइन, त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो सिग्नेचरको चाहिँ पब्लिक कीलाई राखिदिने हो भने प्राइभेट की राखिसकेपछि अहिले युजर नेम र पासवर्ड भने जस्तै युजर नेम र डिजिटल सिग्नेचर राखेर डिजिटल सिग्नेचरको प्राइभेट की राखेपछि त्यो पब्लिक कीसँग चाहिँ कुरा गरिसकेपछि मात्र भित्र छिर्न पाएको भए यो एनआइसी एसियामा जस्तो होइन विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमको चाहिँ फ्रडहरू भयो नि त्यो हुँदैन थियो, वा कुनै चेन्जै गर्यो भने पनि त्यो ट्र्याक हुन्थ्यो कि। त्यसले गर्दाखेरि ब्याङ्किङ कारोबारमा त अब धनै छ सर्वोत्तम सार देश भन्छ नि होइन, त्यसले गर्दाखेरि निकै जरुरी नै हो। अनि अर्को एउटा अलिकति यसमा मैले अघि कतै क्वेसन पनि देखेको जस्तो लाग्थ्यो, अनि अर्को सान्दर्भिक पनि होला सर, जस्तो अहिलेको आजको हिसाब प्रेजेन्टेसनको हिसाबले पनि जस्तो आइक्यानको मेम्बर एज एन अडिटर उनीहरूले अडिट रिपोर्ट साइन गर्ने बेलामा अथवा त्यो फाइनेन्सियल स्टेटमेन्टलाई प्रमाणित गर्ने बेलामा यसमा चाहिँ कसरी उनीहरूले युज गर्न सक्छ भन्ने कुरा। सर त्यही मैले त्यही भनेको, अहिले पनि कम्पनी रजिस्ट्रारको कार्यालयमा ब्यालेन्स सिटहरू यिनीहरू सबै चाहिँ स्क्यान गरेर सब्मिट त गर्नै पर्छ होइन। हजुर हजुर अहिले पनि गर्नुपर्छ भने अब वर्डको के एक्सेलको डकुमेन्टमा वाला एक्सेललाई पिडिएफमा लगेको डकुमेन्टमा सबैको सिग्नेचर गरेर सब्मिट गर्न सकिने भयो, त्यो स्क्यानहरू गरेर राख्नु परेन, रियल डकुमेन्टमै पनि साइन गर्न मिल्यो कि होइन, एउटा त्यो भयो। अनि अर्को भनेको अब कन्फिडेन्सियल्ली चाहिँ भनौँ न अब कम्पनी वा चाहिँ कसैलाई कन्फिडेन्सियल्ली चाहिँ ब्यालेन्स सिटहरू यताउता जाला भनेर पठाउनु पर्यो भने मिल्यो, वा चाहिँ त्यो सिग्नेचरहरू अब भनौँ न एउटा कुनै डाइरेक्टरहरू चाहिँ यहाँ छैन बाहिर छ भने पनि उसले पनि साइन गरेर ल्याउनु मिल्यो होइन, यो किसिमबाट। अनि यो महालेखामा त अहिले सरकारी पैसा सबै यो प्राइभेट सेक्टरको चाहिँ एकाउन्टमा जाने हिसाबमा चाहिँ अहिले मेकानिजम बनाइरहेछ, सफ्टवेयर बनाएको छ, त्यसमा पनि इन्टिग्रेटेड गर्ने भनेर काम भइरहेछ होइन। त्यो भयो भने एउटा त रिपोर्टको पार्टमा चाहिँ रिपोर्ट चाहिँ अनलाइन डिजिटल्ली चाहिँ सब्मिट गर्ने वा चाहिँ ट्रान्सफर गर्ने कामहरू गर्न सकियो। दोस्रोमा सेक्युर ट्रान्ज्याक्सनको हिसाबमा पनि सिग्नेचरलाई युज गर्न मिल्छ।
हजुर सर, अब यसै सन्दर्भमा एउटा क्वेरी छ सर। अब यसलाई चाहिँ अनलाइन ट्रेडिङसँग चाहिँ कसरी काम गराउन सकिन्छ भन्ने जिज्ञासा छ सर हाम्रो एकजना सरहरूको। अनलाइन ट्रेडिङमा होइन, यो सबै अनलाइन ट्रेडिङकै कुरा हो नि। हजुर यो डिजिटल सिग्नेचर अहिलेसम्म चाहिँ यो भर्चुअल व्यालेटहरू होइन, खल्ती ई सेवा यिनीहरूले चाहिँ युज नगरेको भएर अहिले जति पनि प्रभु पे भन्यो, जति पनि उनीहरूले यो सिग्नेचरहरू युज नगरेको भएर अहिलेसम्म उनीहरू लङ्गडो छ के। अहिले भनौँ न, पहिला भन्दा पनि पैसा कम गरेर अहिले पर ट्रान्ज्याक्सन 4500 रुपियाँ र 20,000 भन्दा माथिको चाहिँ ट्रान्ज्याक्सन गर्न नदिने भन्ने कारणै त्यही हो। किनभनेदेखि धेरै ठुलो त्यो भएर चाहिँ लिगल डिस्प्युट आयो भने होइन, कुनै पनि त्यो छैन, त्यसमा त आधिकारिक सिग्नेचर त छैन। सिग्नेचर भइदिएको भए त्यो ट्रान्सफरहरू अहिले भनौँ न, यो कनेक्ट आइपिएस यिनीहरू सबैले चाहिँ अब युज गर्ने कि भनेर लागिरहेछन् होइन। त्यो युज गर्यो भने के भनेदेखि आधिकारिक सिग्नेचर हुने भएको भएर जति पनि ट्रान्ज्याक्सन गर्न मिल्छ। अहिले चाहिँ त्यो मिल्दैन होइन, मिल्छ तर डिस्प्युट भयो भने सेटल गर्ने गाह्रो हुने भएकोले चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चेक गरेको छ। बसन्तजी अरू केही छ त्यस्तो? मैले अरू लगभग कभर भयो कि जस्तो लाग्छ मलाई। हजुर, धेरै कुरा मलाई पनि कभर भयो जस्तो लागेको छ सर। अब एउटा अन्तिम क्वेसन म राखौँ प्लिज। सबै श्रोता दर्शक सबै साथीहरूलाई चाहिँ नमस्कार। अब के भन्छ, यहाँहरूले चाहिँ मैले अघिको वेबसाइटमा भने त्यहाँ चाहिँ टेस्ट सर्टिफिकेट भनेर आफूले टेस्ट गर्नलाई चाहिँ त्यो सर्टिफिकेट डाउनलोड गर्न मिल्छ। त्यसको भ्यालिडिटी 1 विक्सको चाहिँ राखिदिएका छौँ हामीले। र अहिले अनि यहाँहरूलाई चाहिँ यदि चाहिँ चित्त बुझ्दो जस्तो लाग्यो भने यु क्यान भनौँ न, हामीलाई सब्मिट चाहिँ त्यो अनुसूची 5लाई चाहिँ डाउनलोड गरेर त्यो सब्मिट गर्न सक्नुहुन्छ र हामीले चाहिँ अहिले डिजिटल सिग्नेचर त्यो गरेर यहाँहरूलाई चाहिँ पठाइदिन सक्छौँ। होइन विप्लव सर, यहाँ हाम्रो जगन्नाथ सरले केही सोध्न खोजिरहनु भएको छ हजुरलाई। ए हुन्छ नि जगन्नाथ सर प्लिज। विप्लव सर धन्यवाद, एकदमै सान्दर्भिक एकदमै उ गर्नुभयो। डिजिटल सिग्नेचरको बारेमा हामीलाई धेरै चिज थाहा थिएन, यो चाहिँ यहाँले चाहिँ यहाँको प्रेजेन्टेसनबाट धेरै चाहिँ ज्ञान पाइयो। मेरो क्वेसन के छ भने, अब हामी जस्तो के अरे आइक्यानको मेम्बर या अडिट गर्ने दौरानमा अब यहाँलाई चाहिँ डिजिटल सिग्नेचरलाई चाहिँ उ गर्नु पर्यो, लिनु पर्यो भनेदेखि सिम्पल उसमा चाहिँ कस्तो फर्म भर्नुपर्छ, के डकुमेन्ट चाहिन्छ, कति टाइम लाग्छ त्यो लिनलाई, र अनलाइनबाट पनि हामी फर्म भर्न सक्छ कि सक्दैन, र पेमेन्ट प्रोसेस कसरी हुन्छ, पेमेन्ट पनि अनलाइनबाट गर्न सकिन्छ कि सकिन्छ, यहाँले चाहिँ यसो भनिदिनु भयो भने हाम्रा मेम्बर चाहिँ यसमा हुन्छ सर। थ्याङ्क यू जगन्नाथ सर, धन्यवाद। यसमा एकदमै सिम्पल प्रोसिड्युर छ। त्यो अनुसूची 5 भन्ने चाहिँ एउटा फर्म छ, त्यहाँ त्यसलाई त्यसमा भरेर पठाउनु भए पनि हुन्छ। र पेमेन्ट यहाँले भन्नुभएको जस्तै अब पेमेन्ट त अहिले अनलाइनै आयो भने सबैभन्दा सजिलो होइन। त्यो प्रोसिड्युरबाट त्यो गर्न सक्नुहुन्छ। वा चाहिँ तपाईँहरूले चाहिँ अप्लाई गरिसकेपछि एउटा चाहिँ आइडेन्टिफाई हुने चाहिँ एउटा नागरिकताको कपी वा चाहिँ पासपोर्टको कपी वा ड्राइभिङ लाइसेन्सको कपी जे बाँकी है, यो दुईटा चिजमा जेको कपी भए पनि हुन्छ। यहाँहरूले चाहिँ अनलाइनै सब्मिट गरेर हामीलाई पठाइदिनु भयो भने पनि अब यो कस्तो रहेछ भने सिग्नेचर डिजिटल सिग्नेचर युज नगरेसम्म चाहिँ साँच्चैको सिग्नेचर भएको डकुमेन्ट छैन क्या हामीलाई। किनभने सरकारलाई चाहिँ आधिकारिक चिज हामीलाई चाहियो भनिसकेपछि यहाँहरूले त्यो गरिदिनु भयो भने चाहियो भने हामी के भन्छ सरहरूको चाहिँ भनौँ न दैलोमै चाहिँ हामी पुर्याउने बन्दोबस्त पनि गर्न सक्छौँ। अनि अर्को चाहिँ कुरो, अब आइक्यानले चाहिँ सिफारिस गरेर यसलाई चाहिँ इन्करेज गर्ने हो भने हामी सर्टेन 5% जति डिस्काउन्ट पनि दिन सक्छौँ यसमा। किनभने यसमा चाहिँ त्यो सरकारले तोक्या प्राइस भएको भएर धेरै पैसा फाइदा छैन। यो एकदमै समाजसेवाको काम भइरहेछ होइन। तैपनि रिकग्निसनको हिसाबमा वी विल गिभ यु द 5% बेनिफिट। जगन्नाथ सर अरू केही छ कि? हुन्छ, अब अध्यक्षज्यू प्रश्न चाहिँ यति नै हो। अध्यक्षज्यू कृष्ण सर हुनुहुन्न जस्तो छ, उहाँको डिस्कनेक्ट भयो, उहाँको डिस्कनेक्ट। अनि उपाध्यक्षज्यू पनि हुनुहुन्न जस्तो होइन? मदन सर पनि हुनुहुन्न?
उहाँको पनि डिस्कनेक्ट छ सर। सञ्जय सर केही छ कि हजुरको? सञ्जय सर ठिक छ विनोदजी, राम्रै प्रोग्राम भयो, राम्रै धेरै उहाँले चाहिँ अब विप्लव सरले अब यसको जति टेक्निकलिटी थियो सबैको बारेमा धेरै नै राम्ररी अब बताउनु भएको छ र यो कुराहरू कसरी अब हामीले युज गर्न सक्छौँ होइन, यसको के बेनिफिट हुन्छ, इभन कस्ट बेनिफिट एनालाइसिसको बारेमा पनि भन्नुभएको छ र मलाई लाग्छ हाम्रो यो प्रोफेसनलाई चाहिँ यो एउटा चाहिँ अब धेरै नै सहज हुने चाहिँ एउटा प्रविधि हो, जसले गर्दाखेरि हामीले अब इन्स्टिट्युटमा पनि हामीलाई धेरै नै डकुमेन्टहरू साइन गर्नुपर्ने हुन्छ। यो फिचर भयो भने चाहिँ हाम्रो कामहरू पनि अलि स्मुथ र चाहिँ अलि फास्ट हुन जान्छ भन्ने चाहिँ लागेको छ र धेरै चाहिँ विप्लव सरलाई यसमा चाहिँ यो कुराहरू चाहिँ हामीले सुन्थ्यौँ मात्रै, टेक्निकलिटी बुझेका थिएनौँ। सरले यो विस्तृत बताइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सञ्जय सर र विप्लव सरलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो के हो जस्तो लागिरहेको थियो। हाम्रो यसको लागि त अझ धेरै धन्यवाद त हाम्रो काउन्सिल मेम्बर सुरेन्द्र श्रेष्ठजीलाई पनि दिन चाहन्छु, किनभने उहाँले नै यो कुरा मलाई फोन गरेर ल विनोदजी यस्तो खालको एउटा प्रोग्राम राखौँ न, कस्तो हुन्छ भन्ने हिसाबले उहाँले कुरा गरिसकेपछि हामीले छलफल गरेर यो प्रोग्रामको अर्गनाइज गऱ्यौँ। यो किनभने आज धेरै नयाँ कुराहरू भन्दा पनि कम्तीमा यो बारेमा हामीले एउटा इन्फर्मेसन चाहिँ दिन सक्यौँ, एउटा इन्फर्मेटिभ क्लास भयो जस्तो मलाई लाग्छ र यसले एउटा पक्कै पनि हाम्रो प्रोफेसनमा पनि यसले अवेरनेस क्रिएट गर्ने काम चाहिँ यसले गर्यो जस्तो मलाई लागेको छ। किनभने भोलि पक्कै पनि हामी एज अ अडिटरको हिसाबले कुरा गर्दाखेरि पनि भोलि हामी पनि एकातिर डिजिटल सिग्नेचरकोमा हामी पक्कै पनि जानै पर्ने दिन आउँदैछ। अघि विप्लव सरले भने जस्तै IRD मालिका परिचय भोलि हुनसक्छ कम्पनी रजिस्ट्रारले कुराहरू ल्याउन सक्ला, भोलि अरू रेगुलेटिङ अथोरिटीहरूमा यो कुराहरू आउन सक्ला भन्दाखेरि त्यो हिसाबले पनि अब हामी यसको लागि तयार हुनुपर्छ भन्ने किसिमको एउटा अवेरनेस चाहिँ आजको यो सर्ट प्रोग्रामबाट क्रिएट भयो होला जस्तो लाग्छ र त्यसको लागि म विप्लव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले सर्ट एन्ड स्विट प्रेजेन्टेसन र मलाई पक्कै पनि सर अघि हजुरले भने जस्तै हजुरलाई देखिने बित्तिकै मलाई हाम्रो पूर्व अध्यक्ष विनोद राज भण्डारीज्यूको चाहिँ एकदम धेरै याद पनि आयो। मलाई अलिकति सेन्टिमेन्टल जस्तो पनि मलाई फिल गर्यो, किनभने मैले हजुरहरूलाई सँगसँगै धेरैचोटि देखेको कारणले गर्दाखेरि पनि मलाई त्यो फिल भएको जस्तो लाग्छ। हजुरले पनि त्यो कुरा पनि नाम पनि लिनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आइक्यानका अध्यक्षज्यू, उपाध्यक्षज्यू र IT कमिटीका चेयरम्यान तथा निवर्तमान अध्यक्ष जगन्नाथ सरलाई पनि म धेरै धेरै उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जय सर यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बसन्तजी यहाँले होल यसको सिस्टम सबै हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अझै सबैभन्दा धेरै धन्यवाद पार्टिसिपेन्ट्सहरू। यहाँले एकदम क्युरियोसिटीको साथ बसेर क्वेसनहरू गरिदिनु भयो। कतिपय क्वेसनहरू कमन भएको कारणले गर्दा अथवा यताउता मिसम्याच भएर यहाँ हामीले भन्न नसकेको पनि हुनसक्छ, त्यसको लागि यहाँहरूसँग क्षमा प्रार्थी हुँदै आजको यो कार्यक्रम आइक्यानलाई धेरै धेरै धन्यवाद है मेरो तर्फबाट पनि, यो प्लेटफर्म त्यो गरिदिनु भयो होइन। अब यसलाई टुङ्ग्याइदिउँ होइन जगन्नाथ सर? हस् थ्याङ्क यू। सबैजनालाई धन्यवाद दिँदै यसलाई यहीँ नै अन्त गर्ने अनुमति चाहन्छु। हस् धन्यवाद। थ्याङ्क यू।